जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। KNP को माइका मार्बल, द क्रैक रेजिस्टेंट पेंट। KNP, जापान को सर्वोत्कृष्ट हेल्दी होम पेंट। नमस्कार। कार्यक्रम बलियो घर सुरक्षित नेपालको आजको भागमा हामी भूकम्प पछिको पुनर्निर्माणका सिकाइ र उपलब्धिहरूलाई संस्थागत गरिने प्रक्रियाका बारेमा चर्चा गर्दैछौँ। खासमा भूकम्प पछि प्राप्त उपलब्धिहरू के हुन्, जुन भोलिका विपत्तिमा यस्तै प्रणाली, यस्तै संरचनामा अहिले उत्पादित दक्ष जनशक्तिले त्यसको सामना गर्न सकुन्। त्यो प्रणाली के हो, त्यसको संस्थागत गरिने प्रक्रिया के हो, कसरी, कहिले र कहाँ हुन्छ त्यस प्रणालीको संस्थागत, भोलि त्यसले कसरी काम गर्छ। आजको कार्यक्रम यसै विषयमा केन्द्रित छ। गोर्खा भूकम्प पछिको पुनर्निर्माणका क्रममा हामीले विकास गरेका संरचना, पुनर्निर्माणका प्रक्रिया, उत्पादन गरेका जनशक्ति र घर घर पुगेको भूकम्पीय चेतनालाई संस्थागत गर्नु अबको आवश्यकता हो। र यसका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफै लागि परेको छ। सुरुमा कार्यजिम्मेवारी सम्हाल्ने बित्तिकै प्राधिकरण अगाडि दुईटा चाहिँ खालको तरिका थियो यो काम सम्हाल्ने कुराको निम्ति, काम कार्यान्वयन गर्ने कुराको निम्ति। एउटा, प्राधिकरण आफैले आफ्ना अङ्गहरू बनाउने तलैसम्म र त्यसमार्फत काम गर्ने, त्यो गर्न सक्थ्यो। एउटा खालको अपेक्षा त्यसरी गर्दाखेरि चाहिँ हुन्थ्यो भन्ने खालको थियो, बुझाइ त्यस्तो खालको थियो। दोस्रो, सम्बन्धित चाहिँ तपाईँको चाहिँ मन्त्रालय, विभाग वा निकायहरू जुन छन् त्यो निकाय मार्फतै काम गर्ने भन्ने थियो। तर हामीले के गर्यौँ भने त्यो दुइटै कुरालाई चाहिँ नभइकन हामी चाहिँ यस्तो खालको चाहिँ एउटा मोडेल बनायौँ जहाँ प्राधिकरणको चाहिँ गाइडेन्स, निर्देशन र सोच अनुसार चाहिँ काम अगाडि बढाउने, तर त्यो जनशक्ति र त्यो निकाय चाहिँ सम्बन्धित मन्त्रालय अन्तर्गत राख्ने र छुट्टै विभाग क्रिएट गर्ने। विभाग जस्तै केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भन्ने नाम दियौँ हामी। त्यो शिक्षामा राख्यौँ, त्यो हामी चाहिँ शहरी विकासमा राख्यौँ, त्यो हाम्रो स्थानीय विकास मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय अन्तर्गत राख्यौँ। त्यस्तै खालको चाहिँ संरचना पुरातत्व विभागलाई नै स्वयं त्यो जिम्मा दिएर अगाडि बढायौँ। अरू कतिपय चाहिँ कामहरू सम्बन्धित मन्त्रालय र विभाग त्यो सानसाना थिए, त्यहाँबाट काम गऱ्यौँ। अनुदान समुदाय गर्दाखेरि चाहिँ निजी आवासको हामी गाविस सचिव, आधाभन्दा बढी सङ्ख्यामा गाविस सचिव थिएन त्यतिखेर। हामी गाविस सचिव ल्याउने कुरामा बरु लाग्यौँ, जसरी पनि त्यहाँ पुर्याउने कुरामा लाग्यौँ, तर हामी जिल्लामा चाहिँ सम्झौता गर्ने भएर अर्को कर्मचारीहरू गराएनौँ, गाविसबाटै गऱ्यौँ। यो सोच भनेको के थियो भन्दाखेरि यो चाहिँ जुन खालको प्राधिकरणले पुनर्निर्माणको काम गरेर सिद्ध्याउनेछ, सिद्ध्याएपछि यसलाई संस्थागत गर्नुपर्ने हुन्छ। भोलि कसै न कसैले यसलाई चाहिँ निरन्तरता दिएर लैजानुपर्छ, दिगो बनाउनुपर्छ यो कुरालाई। त्यो चाहिँ हाम्रो ब्याक इन द माइन्डमा, हाम्रो सोचमा त्यो खालको थियो। त्यसले गर्दाखेरि हामी त्यो निकायहरू मार्फत काम गऱ्यौँ। र अहिले चाहिँ जुन हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन इकाइहरू छन्, त्यो इकाइहरूमा चाहिँ काम गर्ने को भन्दाखेरि शहरी विकास अन्तर्गतको चाहिँ हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भनेको शहरी विकासको क्याडरले त्यहाँ काम गरिरहेको छ। भोलि त्यो क्याडर त्यही संस्थामा चाहिँ तपाईँको रिटेन भएर बस्ने हो। उसको त्यो होल इन्स्टिट्युसनमा अहिले भनेको डकुमेन्टेसन लगायतका कुराबाट त्यहाँ ह्यान्डओभर गर्छौँ, त्यस पछाडि त्यो मन्त्रालयमा ह्यान्डओभर गर्छौँ र त्यो जनशक्ति त्यहाँ बसेर काम गर्छ। अनि उसले चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित कामहरू, पुनर्निर्माणको यो समग्र सिकाइ चाहिँ त्यहाँनिर हस्तान्तरण भएर गएन। अब स्वाभाविक ढङ्गले हस्तान्तरण भयो। यसको मुख्य सुरुवात भनेको चाहिँ हाम्रो दुईटा ठाउँबाट हामीले सुरु गऱ्यौँ। एउटा चाहिँ हामीहरूको यसको लागि चाहिने जुन डेटा पोर्टलहरू, त्यसलाई अझै व्यवस्थित गर्ने, यसलाई संयुक्त रूपमा बनाउने, यो विपद प्राधिकरणको यसको वेबसाइट पनि बनाउँदाखेरि त्यहाँको अहिलेको डिटेल्सहरू कस्तो खालको, त्यसको संरचना नै कस्तो छ, त्यसको आर्किटेक्चर कस्तो छ, त्यसको आधारमा हामीहरूले संयुक्त टोलीको हिसाबबाट हामीलाई पुनर्निर्माण प्राधिकरणले उहाँहरूकै सहयोगमा हामीहरूको यसको वेबसाइटको डिजाइन गर्ने काम र छिटै आउने हप्तातिमै हामीहरू यसलाई पब्लिक गर्ने हिसाबबाट हामीले गरिरहेको छौँ। यो संयुक्त सहकार्य हो पुनर्निर्माण प्राधिकरण र विपद प्राधिकरणको। यसको मुख्य उद्देश्य भनेकै यो स्पिल अथवा यो लिकेज नहोस्, यो सबैलाई राम्रोसँगले हामीले व्यवस्थित तरिकाले राख्न सकौँ भन्ने हिसाबबाट हामीले एउटा त्यो काम सुरु गरिसकेका छौँ। गोर्खा भूकम्प जुन आयो त्यतिखेरको अवस्थाको जुन यसको जुन अनुभवहरू
विभिन्न थिम्सहरूमा सेक्टर्सहरूमा यसलाई दस्तावेज गर्ने, यसको डकुमेन्ट्रीहरू बनाउने लगायत यावत कामहरू जुन सुरु गरिसक्नु भएको छ त्यसमा हामीहरू सँगै साथ छौँ र त्यसमध्ये मुख्य गरी यसको प्रतिकार्यको अनुभवहरू कस्तो रह्यो भनेर हामीले पुनर्निर्माण प्राधिकरणसँगै मिलेर त्यसलाई हाम्रो प्राधिकरणको त्यसलाई अगुवाईमा यसलाई संयुक्त रूपबाट अरू सबै मन्त्रालय, अरू सबै सुरक्षा संयन्त्रहरूको संयुक्त प्रयासमा हामीहरू त्यो दस्तावेजलाई पनि हामी त्यो बनाउने काम पनि गरिरहेका छौँ। त्यसरी यो दुईटा काम तुरुन्तै सुरु भइसकेको छ। तर त्यो सँगसँगै हामीले आगामी वर्षको कार्ययोजना हामीले बनाएका छौँ। यसलाई हामीले अङ्ग्रेजीमा डिसइन्गेजमेन्ट भन्छौँ। उहाँ पुनर्निर्माण प्राधिकरणको डिसइन्गेजमेन्ट र यो विपद प्राधिकरणको इन्गेजमेन्ट, यो डिसइन्गेजमेन्ट र इन्गेजमेन्टलाई कसरी व्यवस्थित तरिकाले प्लान्ड वेमा हामी लिएर जान्छौँ भनेर हामी आगामी महिनाहरूमा हामीले यसरी काम गर्छौँ। यसको विशिष्ट कुनै सेक्टरका ज्ञानहरूलाई अझै त्यसको लागि अध्ययन अनुसन्धान गर्ने, त्यसलाई दस्तावेज बनाउने, त्यसलाई वेबसाइटमा राख्ने, अन्य भिडियोजहरूदेखि लिएर अरू आर्काइभ्सहरूमा राख्ने प्रणालीबाट हामीले त्यसरी त्यो कामहरू पनि गरेर वर्क प्लान बनाएर हामी त्यसरी अगाडि जाँदैछौँ। आजको काम भनेको हाम्रो अब 48 दिनमा करिब अन्तिम काम मात्रै बाँकी छ। घरको भित्रपट्टिको भागलाई गोर्खा भूकम्प पछिको अर्को ठूलो उपलब्धि भनेको दक्ष जनशक्तिको उत्पादन हो। चाहे प्राविधिक हुन्, चाहे डकर्मी, चाहे निर्माण व्यवसाय हुन् या सामाजिक परिचालकहरू, पुनर्निर्माणका क्रममा उत्पादित यी दक्ष जनशक्तिको महत्त्व ज्यादा छ, जसले पुनर्निर्माण सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अब यी दक्ष जनशक्तिको व्यवस्थापन, भोलिका निर्माण प्रक्रिया र विपद जोखिम व्यवस्थापनमा उनीहरूको जिम्मेवारी र उपस्थिति अपेक्षित छ। तर कसरी के भोलि हुने ठूला विपत्तिमा उनीहरू सहज उपलब्ध हुने परिपाटीको विकास होला? अब हामीलाई यो बलियो घर 32वटा जिल्लामा मात्रै भूकम्प गएका घर भत्केको बनाउने मात्रै कुरा हो र त्यो होइन। हामीलाई यसलाई अब निरन्तरता दिइकन सुरक्षित नेपाल निर्माण गर्ने, सेफ नेपाल, रिजिलियन्ट नेपाल बनाउने कुराको अभियानको एउटा पार्ट हो। यो चाहिँ एउटा जग हो। र हामी चाहिँ के चाहिँ हाम्रो चाहिँ सोच छ भन्दाखेरि यो जनशक्ति जुन उत्पादन भएको छ, यो उत्पादन भएको जनशक्ति अब भोलिका दिनमा सुरक्षित नेपाल निर्माण गर्नको लागि हाम्रा गाउँपालिकाहरू, हाम्रा नगरपालिकाहरू वा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारका वा निजी क्षेत्र वा परामर्शदाता यी सबैमा चाहिँ काम चाहिँ अगाडि बढाउने कुरा गर्नुहुन्छ। र अहिले चाहिँ तपाईँको हाम्रो प्रत्येक पालिकाले सुरक्षित घर बनाउने कुराको निम्ति बिल्डिङ पर्मिट सिस्टम लागू गर्नुपर्ने कानुनी व्यवस्था छ। अब भनेपछि यो ठाउँमा यो जनशक्ति चाहिँ प्रयोग हुनेछ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो ढङ्गको छलफल पनि हाम्रो चाहिँ महासङ्घहरूसँग, स्थानीय सरकारका महासङ्घहरूसँग हामी छलफल पनि गरिरहेको छौँ। कसरी यो जनशक्तिले भोलि काम प्राप्त गर्ने स्थिति हुन्छ, त्यहाँ चाहिँ कसरी एडजस्ट गर्न सकिन्छ, त्यो कुराकानी गरिरहेको छौँ। हामीलाई पुरा विश्वास के छ भनेदेखि यो जनशक्ति सबै त्यो ठाउँ त्यो क्षेत्रमा खपत हुन्छ भन्ने हाम्रो विश्वास छ। यही वर्षबाट हामीहरूले हरेक स्थानीय सरकारहरूमा अहिले यो पुनर्निर्माण प्राधिकरणले काम गरिरहेका सबै स्थानीय सरकारमा उहाँहरूलाई यसको डेटाहरू हामी यहाँ यो प्राधिकरणमा मात्र राख्ने होइन कि हरेक स्थानीय सरकारमा यो उपलब्ध होस्। उहाँहरूलाई त्यो सिप क्षमता पनि सँगै उहाँहरूको पनि अभिवृद्धि गर्न जरुरी हुन्छ। त्यहाँ पनि कम्प्युटर सर्भर्सहरूदेखि लिएर यावत कुराहरू राख्न जरुरी छ। स्थानीय सरकार नै यसलाई अगाडि लिएर जाने मुख्य निकाय नै उहाँहरू हुनु हो। हामी जस्तो प्राधिकरणको सहयोगी भूमिका हो। त्यस कारणले गर्दाखेरि हामीहरू पुनर्निर्माण प्राधिकरण र हामीहरू संयुक्त रूपमा यो सबै स्थानीय सरकारहरूमा यो अहिले भूकम्पको हिसाबबाट जहाँ काम गऱ्यौँ त्यहाँबाट सुरुवात गर्ने, तर त्यही फ्रेमवर्कभित्र बसेर हामी नेपालका 753वटा सरकारमा यही ज्ञान, यो सिप र यो क्षमता अभिवृद्धि गर्ने हिसाबबाट हामी त्यसरी जाँदैछौँ ठ्याक्कै यही चिजको लागि। अहिले त मलाई त धेरै सफल भएको चाहिँ अनुभूति भइरहेछ। जस्तो अब धराहरा बन्दैछ, रानीपोखरी अब चाहिँ पानी जम्मा भइसक्यो, काष्ठमण्डप चाहिँ स्थानीय स्तरबाट चाहिँ उपभोक्ता समिति निर्माणहरू बन्दैछ। अब यहाँका अरू सम्पदाहरू, ललित पाटनका सम्पदाहरू, भक्तपुरका सम्पदा, अझ मलाई बहुत उत्साहित भएको त अस्ति न्यातपोलको चाहिँ संरक्षणका काम चाहिँ जनसहभागितामा जसरी चाहिँ सम्पन्न भयो होइन। यसरी चाहिँ वास्तवमा त्यो टेक्नोलोजी भनेको नि विदेशीले दिएको टेक्नोलोजी होइन, विदेशीले दिएको चाहिँ प्रविधि होइन। त्यो सिप भनेको चाहिँ हाम्रै चाहिँ यो पुर्खाले चाहिँ अनुभवले उहाँले सिक्नुभएको, जान्नुभएको, उहाँले चाहिँ इन्भेन्ट गर्नुभएको, आविष्कार गर्नुभएको कुराहरू र त्यो कुराहरू चाहिँ हामीले चाहिँ अगाडि बढाउने हो।
कृष्ण मन्दिर पनि विदेशीले आएर चाहिँ रिनोभेट गरिदिएको होइन, त्यो पनि तपाईँको त्यहीँका चाहिँ जुन परिवारले त्यो पहिला मर्मत गर्थ्यो त्यही परिवारले पछि पनि त्यही परिवारले गरेको छ। त्यो भएको हुनाले एउटा चाहिँ धरोहरको रूपमा एउटा लिगेसीको रूपमा पनि चाहिँ हामीले चाहिँ यो सिपहरूलाई होइन यो आफ्नो चाहिँ क्षमताहरू चाहिँ फेरि पुनर्परिभाषित गर्नुपर्ने, अब यसलाई चाहिँ यो लिगेसीले चाहिँ बोकेर जानुपर्ने देख्छु र वास्तवमा यो सक्षम छौँ है होइन। हिजो चाहिँ अमेरिका पत्ता लाग्नुभन्दा अगाडि हाम्रो चाहिँ यत्रो सम्पदा काठमाडौँ ललितपुर भक्तपुरको निर्माण भइसकेको यत्रो सम्पदा होइन, आज भूकम्प गएको 4-5 वर्षमा चाहिँ हामीले फेरि चाहिँ ठड्याउन सक्नु भनेको यो राजनीतिक अस्थिरताको बिच पनि यति उपलब्धि हासिल गर्न सक्नु भनेको यो सानो उपलब्धि चाहिँ होइन। यति बेला नेपालमा हुने हरेक विपत्तिलाई सबै नजरबाट हेर्ने, त्यसको जोखिम र क्षति न्यूनीकरणको योजना र कार्यक्रम बनाउने, सम्पूर्ण निकायलाई प्रभावकारी समन्वय गर्ने र आम नागरिकलाई विपद पूर्व, विपदका बेला र विपद पछिका क्रियाकलापहरूको प्रभावकारी र आधिकारिक जानकारी गराउने उद्देश्य अनुरूप केन्द्रीय स्तरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको छ। अब सबैको नजर यस प्राधिकरणतर्फ केन्द्रित छ। पुनर्निर्माणको क्रममा प्राप्त ज्ञान र अनुभवको स्वामित्व पनि अब यही प्राधिकरणले ग्रहण गर्दैछ। भूकम्पपछिको जुन पुनर्निर्माण प्राधिकरण चाहिँ यसको ठ्याक्कै पुनर्निर्माण भनेपछि एउटा प्रोजेक्ट नै हो त्यो होइन, त्यसको चाहिँ बिगिनिङ छ र एन्ड छ है। र अब यो भनेको चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेपछि चाहिँ यो चाहिँ अब अनन्तकालसम्म जाने किसिमको संस्था होइन रह्यो। अब यसले चाहिँ योजना गर्ने भयो, अध्ययन गर्ने भयो, सबभन्दा पहिला त अध्ययन गर्ने भयो होइन, व्यापक अध्ययन गर्ने भयो, अनि त्यसले योजना बनाउने भयो, त्यो योजना लागू गर्ने भयो, त्यसलाई फेरि मोनिटरिङ गर्ने भयो, फेरि त्यसबाट आएका चाहिँ फिडब्याकहरू फेरि अर्को योजनामा लागू गर्ने भयो। अनि यसरी चाहिँ यो साइकल चाहिँ उसले मेन्टेन गर्यो भने वास्तवमा हामी स्थानीय तह चाहिँ को एउटा अभिभावकको रूपमा विपदको क्षेत्रमा चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ यो संस्थाले काम गर्न सक्छ र हामी चाहिँ असाध्यै वी आर इगरली वेटिङ होइन, यस्तो किसिमको हामी चाहिँ एकदम उत्साहित भएरै चाहिँ यो चाहिँ हामी कुरिरहेका छौँ उहाँहरूसँगको सहकार्यको लागि। हरेक विपदमा पहिलो रेस्पोन्डर स्थानीय समुदाय नै हुन्छन्, स्थानीय निकाय नै हुन्छ। त्यसैले सबै खाले विपत्तिसँग समुदाय स्तरबाटै जुझ्न सक्ने बनाउन स्थानीय निकायको भूमिका महत्त्वपूर्ण छ। तसर्थ अधिकार प्राप्त स्थानीय निकाय हरेक विपत्तिसँग जुझ्न पूर्व तयारी अवस्थामा बस्ने र आफ्ना नागरिकलाई पनि तयार बनाउन अब ढिला गर्नु हुँदैन। हामीले अब यहाँका उपलब्ध भएका क्लबहरू, त्यसपछि भोलिन्टियरहरू होइन, वास्तवमा त्यो भोलिन्टियर त हामीलाई अस्ति कोरोनामा पनि काम लाग्यो होइन। जुन भूकम्पको बेलामा हामीले चाहिँ परिचालन गरेका भोलिन्टियरहरू, कोरोनामा पनि हामीले ती भोलिन्टियरहरू केही थप सहित चाहिँ हामीले परिचालन गरेका छौँ। र अब अर्को घटना हुँदाखेरि पनि अब बाढी पहिरो घटना हुने भयो भने यहाँ बाढीको पनि हुन्छ, पोहोर बाढी आयो होइन, बाढी आएर चाहिँ ऱ्याफ्टिङ बोट चलाउनु पऱ्यो उद्धारको लागि। अब त्यो बेलामा पनि चाहिँ धेरै चाहिँ भोलिन्टियरहरू त्यसमा चाहिँ परिचालन हुनुभएको छ। त्यसकारण चाहिँ अब यो मेसनहरूको रोस्टर, त्यसपछि भोलिन्टियरको रोस्टर, त्यसमा पनि चाहिँ 2-3टा ट्रेनिङ लिइसकेका भोलिन्टियरहरू, एउटा ट्रेनिङ लिएका, ट्रेनिङै नलिएका भोलिन्टियरहरू, अब ब्लड डोनेसन गर्ने ग्रुपहरू होइन, त्यो चाहिँ हामी त्यस्तो खालको चाहिँ हामीले ऊ चाहिँ बनाएर राखेका छौँ विपद आउँदाखेरिका। र अब भूकम्पको बेलामा चाहिँ अब यी यस्ता कुराहरू चाहिँ बहुत आवश्यक देखियो होइन। अब पछि आएर यो कोरोनामा त अब शिविरै सञ्चालन गरेर खाना खुवाउनेहरू पनि चल्यो होइन, भूकम्पको बेला त्यो चलेको थिएन। अब यी यस्ता नयाँ नयाँ कुराहरू सिक्दै गरेका कुराहरूलाई पनि हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। हाम्रो मुख्य जिम्मेवारी भनेकै स्थानीय सरकारलाई कसरी सुदृढीकरण गर्ने, उहाँहरूलाई यस्तो जोखिम नोक्साङ्कनको आधारमा अरू निर्णयहरू गर्ने, त्यो सँगसँगै यसको आधारमा उहाँहरूको निर्वाचित पदाधिकारीहरू र त्यहाँका काम गर्ने कर्मचारीहरू, त्यहाँका स्थानीय व्यक्तिहरू, भोलिन्टियर्सहरूलाई उहाँहरूलाई तालिम गरेर यसको जोखिमको आधारमा कसरी यसलाई जोखिम घटाउन सकिन्छ, यो जोखिमको आधारमा हामी पूर्व तयारीहरू कसरी गर्न सकिन्छ, अन्य नीति नियमहरू कसरी बनाउने, त्यहाँ पनि नक्सा पास गर्ने, विधिहरूको स्थापना गर्ने, त्यहाँको भोलि खानेपानी, सिँचाइ, बाटो लगायत यावत संरचनाहरू बनाउँदाखेरि अब हामी जोखिमलाई कसरी ख्याल गर्ने यो चिजमा भन्ने मुख्य काम नै हामीहरू त्यसरी स्थानीय सरकारमा हामीहरू उहाँहरूको क्षमता अभिवृद्धि गर्ने हिसाबबाट हामी लागिरहेछौँ। यो सँगसँगै अघि भनेका हरेक मेसनहरू भए, अरू अन्य
अन्य सिप भएका अरू व्यक्तिहरू भयो, अरू संस्थाहरू, उहाँहरूको पनि सबै संयुक्त प्रयासबाट जसरी पहिरोमा गरे जस्तै त्यसरी बाढी हुन सक्ला अथवा चट्याङ हुन सक्ला अथवा तपाईँको घर नक्सा पास गरेर त्यसलाई व्यवस्थित तरिकाले त्यो बाइलजहरूलाई मेन्टेन गर्ने हिसाबबाट गर्नुपर्ने हुन सक्ला, तपाईँको भूउपयोगी नीतिलाई अगाडि लिएर जानुपर्ने हुनसक्छ। त्यस्तो यावत कुराहरूमा उहाँहरूकै क्षमता अगाडि बढाउने ताकि उहाँहरूले यो चिजहरूलाई अगाडि लिएर जान सक्नुहोस् भन्ने अभिप्रायले हामीले यसरी यो तालिम हरेक स्थानीय तहमा मुख्य गरी अहिले यो भूकम्प प्रभावित जिल्लाहरूको स्थानीय सरकारबाट सुरु गरेर यसलाई हामी बिस्तारै अन्य 753वटा स्थानीय सरकारमा लाने हिसाबबाट हामीले गरिरहेका छौँ। अब हाम्रो सिस्टम भनेको विकेन्द्रित प्रक्रियाबाट जानुपर्छ। हिजो स्थानीय सरकारहरू थिएनन्, केन्द्रबाट सर्वे गऱ्यौँ, चौथाको विभाग मार्फत चाहिँ सर्वे गर्ने खालको काम गऱ्यौँ प्राधिकरणको नेतृत्वमा। अब हाम्रो चाहिँ स्थानीय सरकारहरू छ, स्थानीय सरकारको चाहिँ एउटा जिम्मेवारी भनेको त्यहाँको तथ्याङ्क सङ्कलन गर्ने। हामी तथ्याङ्क सङ्कलनको कुरा गर्दाखेरि मृत्यु चाहिँ तपाईँको मृत्यु हुँदाखेरिको दर्ता गर्ने, जन्म चाहिँ दर्ता गर्ने, बसाइसराई दर्ता गर्ने, होइन, वृद्ध यी सबै के कस्तो अवस्था छ भनेर कसले लिन्छ? स्थानीय तहले नियमित रूपमा। हामीलाई जरुरी के छ नि, यो डेटाबेसमा त्योको नियमित रूपमा चाहिँ आउने कुरालाई रियल टाइम बेसिसमा त्यसलाई चाहिँ डेटा चाहिँ तपाईँको चाहिँ अब त्यहाँ अपडेट हुने सिस्टम चाहिँ प्रणाली विकास गर्नुपर्ने हुन्छ। हामी त्यो ढङ्गले सोचिराखेका थियौँ र त्यो चाहिँ जुन डेटाबेस छ त्यो उहाँहरूले अपडेट गर्न पाउनुहुन्छ। अब हामी त्यसको निम्ति ओरिएन्टेसन गर्दैछौँ। अहिले हामी ओरिएन्टेसनको एउटा स्पेसल प्याकेज राखिरहेका छौँ। त्यसमा चाहिँ कसलाई दिन पर्यो ओरिएन्टेसन, त्यो चाहिँ डेटाबेस चलाउन सक्ने भन्दाखेरि कम्तीमा एकजना इन्जिनियर, एकजना चाहिँ त्यहाँको चाहिँ आइटी अफिसर, त्यो चाहिँ जुन प्रत्येकमा हाम्रो तथ्याङ्क सहित हेर्ने सूचना प्रविधिको चाहिँ हेर्ने विज्ञ पनि राखेको अवस्था छ प्रत्येक पालिकाले अहिले। र त्यसै गरेर त्यहाँको एउटा चाहिँ अर्को फोकल पर्सन पनि, 3 जनालाई चाहिँ कम्तीमा पनि हामी ओरिएन्टेसन गर्दैछौँ, जनप्रतिनिधिलाई पनि ओरिएन्टेसन गर्दैछौँ। त्यसपछि उहाँहरूले त्यो डेटाबेस चलाउन थाल्नुहुन्छ चाहिँ, अनि त्यस पछाडि त्यसलाई अपडेट पनि गर्नुहुन्छ, अनि प्लानिङको पर्पजमा पनि त्यसलाई चाहिँ प्रयोग गरेर लिएर जान थाल्नुहुन्छ। यो डेटाबेस एउटा भयो। अनि त्यसपछि म्याप पनि त्यहाँनिर छ अब, अनि मल्टी हाजार्ड रिस्क एसेसमेन्ट म्यापिङ गरिदिने, त्यो कहाँ चाहिँ तपाईँको जोखिम छ, पहिरो जाने, बाढी आउने, अरू खालको अवस्था कहाँ छ त्यसको डकुमेन्टेसन हुन्छ। र त्यसको आधारमा चाहिँ अनि चाहिँ हाम्रो भूउपयोग नक्सा बनाइन्छ, अनि त्यसको आधारमा त्यसको चाहिँ भवन तथा योजना मापदण्ड बनाइन्छ, जसको आधारमा नक्सा पासको मापदण्ड बन्छ। नक्सा पासको प्रणालीलाई चाहिँ सुदृढ गराउनु पर्ने हुन्छ त्यसपछि। अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हजार म्याप, ल्यान्ड युज म्याप चाहिँ अगाडि भइसके पछाडि कुनै पनि इन्जिनियरले नक्सा पास गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ पहिरो जाने ठाउँ छ भनेदेखि त्यहाँनिर चाहिँ नक्सा पास गर्न हुँदैन, वा त्यहाँ प्रोटेक्सन मेजर्सका यो काम गर्नुपर्छ। त्यो राष्ट्रिय लेभलको प्राधिकरणको चाहिँ शाखाहरू चाहिँ स्थानीय तहमा त्यो प्राधिकरण शाखा आइदियो भने चाहिँ त्यो शाखाले त्यहाँबाट चाहिँ डाटा कलेक्ट गर्ने, जम्मा भएका डाटाहरूलाई विश्लेषण गर्ने, होइन, र त्यसपछि स्थानीय रूपमा त्यसको चाहिँ पोलिसी बनाउने, त्यसपछि प्रदेशको लेभलमा चाहिँ पोलिसी बनाउने, त्यसपछि राष्ट्रिय रूपमा चाहिँ पोलिसी बनाउने। अनि यसरी जान सकियो भने चाहिँ यो 3 तहको सरकारलाई पनि चाहिँ यसले चाहिँ सहज ढङ्गले चाहिँ अगाडि बढाउन सक्छ। र अब नागरिकले पाउने तुरुन्त चाहिँ इन्स्ट्यान्ट रिलिफ पाउने कुरामा पनि यो संरचना चाहिँ सहज रूपले चाहिँ सफल हुन सक्छ भन्ने लाग्छ। तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ। अब पालो कोरोना सचेतनाको। सरकारले हाललाई लकडाउन खोलेको घोषणा गरे पनि जोखिम भने उस्तै छ। यी दिनहरूमा सावधानी अपनाउनु उत्तिकै जरुरी छ। यस परिवेशलाई स्वास्थ्य मन्त्रालयले कसरी हेरिरहेको छ? नेपाल कोरोना जोखिमको कुन चरणमा छ? जनस्वास्थ्यको दृष्टिकोणले अब मन्त्रालयको योजना के छ र नागरिकहरूप्रति के अनुरोध छ? सुनौँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमलाई, र हामीलाई भने बिदा दिनुहोस्। नमस्कार। जुन बेला हामीले लकडाउन गऱ्यौँ त्यो बेला हामी यो कोभिड-19 को टेस्टिङ, आइसोलेसनमा राख्ने र उपचारमा हामी धेरै तयार थिएनौँ। हाम्रो टेस्टिङ क्यापासिटी पनि कम्ती थियो। पहिलो टेस्ट त हङकङमा लगेर गरे हो नि, होइन? आज दिनमा 5000 गर्दा कम भएको छ, होइन? एउटा पनि टेस्ट हुँदैन थियो नेपालमा। त्यो गर्नलाई हामीलाई टाइम चाहियो। अस्पतालहरूको बेड व्यवस्थापन गर्न समय चाहियो, आइसियुहरू व्यवस्थापन गर्न समय चाहियो, र बुझ्न पनि अलि समय लाग्यो। त्यो टाइम हामीलाई चाहिँ टाइम बाई गर्नु थियो र लकडाउन गरियो। लकडाउनले अर्को फाइदा के भयो भने सोसल डिस्टेन्सिङ गरिदियो। मान्छे घर घरमा बसे नि त, अनि भिडभाडमा गएनन्। एउटादेखि अर्काको दूरी पनि चाहिँ मेन्टेन भयो। त्यसले गर्दा रोग पनि बढ्न पाएन।
र अलिकति चाहिँ हाम्रो चाहिँ यो चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नेको सङ्ख्या बढेको छ, तर चाहिने जति अझ पुगेको छैन र यो बढाउनुपर्छ। लक्षण नदेखेर धेरै मान्छे बाँचे, त्यो राम्रो कुरा। लक्षण नदेखिँदा पनि सर्न सक्छ भनेर हामीले चाहिँ याद गर्नुपर्छ। यी सबैले मलाई कोरोना सार्दिन्छन्, भेट्यो कि सारिदिइहाल्छन् यिनीहरूले भन्ने हिसाबले सोच्यो भने तपाईँले प्रिकसन लिनुहुन्छ, प्रिकसन लिएपछि कोरोना सर्दैन। नेपालमा एउटा पनि टेस्ट हुँदैन थियो। आज हामीसँग 12,000 टेस्ट गर्ने क्यापासिटी छ र आउने हप्तासम्ममा हामी 15,000 को क्यापासिटी हाम्रो हुन्छ, किनभने हाम्रो आरएनए एक्सट्र्याक्टर मेसिनहरू पनि आइपुग्यो, टेस्ट गर्ने ल्याबहरू पनि हामीले बढायौँ हैन। आज 27-28वटा ल्याब पुग्यो, अब हामी 33वटा बनाउँदैछौँ प्राइभेट बाहेकको त्यो, र हामीसँग त्यो सुविधा त्यो क्षमता छ। त हाम्रोमा टेस्ट किन कम भइरहेछ भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो। कसको टेस्ट गर्ने? जो इन्डियाबाट आउँछ। हिजो चाहिँ हामीले 10,000 टेस्ट गर्ने भन्दाखेरि इन्डियाबाट दिनमा 25,000 मान्छे छिर्थे दिनमा, र क्वारेन्टिनमा 1,90,000 मान्छे थिए। आज क्वारेन्टिनमा 20,000 मान्छे छन्। कस्ता मान्छेलाई टेस्ट गर्ने हो भने जो मान्छे पोजिटिभ छ, पोजिटिभको कन्ट्याक्टमा आएका, जुन एरियामा पोजिटिभ आएछ त्यो एरियाका अरू साधारण सर्वसाधारण मान्छे, अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी, ब्याङ्कको काउन्टरमा काम गर्ने कर्मचारी, भिडभाड हुने ठाउँ, तरकारी बजार, यस्ता ठाउँमा टेस्ट गर्ने हो नि। त्यस्तो पनि टेस्ट गऱ्यौँ हामीले। गर्दाखेरि हामीले 5400 मान्छेको टेस्ट गर्दा 3 जनाको पोजिटिभ आयो। 3 जना मध्ये 2 जना विदेशबाटै आएका रहेछन्। हाम्रो विदेशबाट आएकाकै क्राइटेरियामा परिहाल्यो। 5400 मान्छेको काम के अरे टेस्ट गर्दा 1 जना ब्युटी पार्लरमा काम गर्ने महिलाको पोजिटिभ आयो। तपाईँ विचार गर्नु, 5400 मान्छे, 5400 इन्टु 5,500 गर्दा एउटा केस भेटियो। अनि त्यस्तै टेस्ट गर्ने भने हो जनस्वास्थ्य विज्ञले। हामीले जे गरेका छौँ ठिक गरेका छौँ र साउथ एसियामा हामीले प्रुभ गरेका छौँ कोरोना एउटा गरिब कन्ट्रीले कसरी म्यानेज गर्न सक्दो रहेछ भन्ने बेस्ट इक्जाम्पल हामीले दिएका छौँ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूप्रति म रियल्ली ग्रेटफुल छु। तपाईँहरूको सावधानीले आज हामीले कोरोना यसरी साइजमा ल्याउन सक्यौँ, तर अझै पुगेन। अहिले तुरुन्त यो ठिक हुनेवाला छैन, 1-2 वर्ष जान्छ यो। जबसम्म भ्याक्सिन आउँदैन तबसम्म हामी रिस्कमा रहिरहन्छौँ। त्यसो भएर तपाईँहरूको साथ सहयोग अझ जरुरी छ। अहिले हेल्थ चेकराई नगर्नुहोस्। तपाईँहरूले हेल्थ चेकराई गरिदिनु भयो भने यो कोरोनाको सङ्क्रमण बढ्यो भने यहाँका अस्पतालमा बेड पुग्ने छैन, स्वास्थ्यकर्मी पुग्ने छैनन्। आज स्वास्थ्यकर्मीहरू डाइपर लगाएर दिसा पिसाब नगरिकन, पानी नपिएर, खाना नखाएर आज काम गरिरहेछन्। ती मान्छे पनि बिरामी परे मरे भने हाम्रो उपचार गर्ने मान्छे कोही हुने छैन यहाँ। त्यति बेला हामी चाहिँ रोग लाग्यो कि मर्नु सिवाय हामीसँग केही बाँकी रहने छैन। त्यसो भएर तपाईँहरू सबैले चाहिँ सावधानी अपनाउनुहोस्, आफू पनि बच्नुहोस्, हामी स्वास्थ्यकर्मीलाई पनि बच्न दिनुहोस्, हामी सबै मिलेर बाँचौँ, त्यो अवस्था नआओस् भन्ने म अनुरोध गर्न चाहन्छु।